सम्झना का तरेली तरंगित हुँदै अतीत का पाना पल्टाएर हेर्दा रिमलिन्छ यो मन फेरि एकचोटी हाँसो खुशी र उमंग सँगै। भनिन्छ जीवन नै यात्रा हो, योजनाबद्ध गरिएका सहज यात्रा रमाइला हुन्छन् नै, त्यसमा पनि आकस्मिक रूपमा गरिएका यात्रा त झनै रमाइला हुन्छन्। यस्तै रमाइलोको अनुभूति भएको थियो हामीमा पनि। सुन्दरी जलबाट बागेश्वरीसम्मको यात्रामा निस्किएका हामी शिवपुरीको जङ्गलमा कहिले यता कहिले उता गर्दै अल्मलियौँ। धुवाँ धुलो अनि सवारी साधनको प्रदूषित ध्वनिसँगै मितेरी गाँसका बानी परेका हाम्रा पैतालाले प्राकृतिक अनुपमताको नयाँ स्वाद लिएका थिए। वरिपरिको हरियाली अनुपम दृश्यले हाम्रो मन झनै प्रफुल्लित भएको थियो। सही दिशा ठम्म्याउन नसकेर कुहिरोमा वरिपरि घुमिरहेको दिशाविहीन काग जस्तै शिवपुरीको जङ्गलमा गोरेटो पहिल्याउन नै कठिन थियो हामीलाई। अलकत्रे सडकमा पोलिस गरेका आधुनिक जुत्ता लगाएर हिँड्न बानी परेका हाम्रा पैतालाले पहिलोपटक जङ्गली गोरेटोको वास्तविक लम्बाइ नापेका थिए। यात्रा क्रमशः अगाडि बढ्दै गयो। ठाउँ ठाउँमा भेटिएका पोथ्रे लाली गुराँसका ससाना बुट्यान र तल कतैबाट हुत्तिएर आएको बतासले सल्लाको पातसँग मारेको साउतीसँगै कता कता हाम्रो मनमा काउकुती लागेको थियो। यही काउकुतीलाई बथाने स्वरमा उन्मत्त भएर हामी कहिले लोक त कहिले आधुनिक अनि कहिले ऱ्याप र पप गीतले वन थर्काउँथ्यौँ। सहरे रुखको र धत्रो स्वरको कर्कसपनले होला छेउछाउको बुट्यानमा गुजारो चलाउन बसेका चराचुरुङ्गीहरू हाम्रो स्वरको सिकारे स्वभावदेखि सशङ्कित देखिन्थे। वनका बिचमा रहेका ससाना छिद्रबाट तल बेसीमा देखिने सुन्दर मानव बस्तीलाई पहिचान गर्नै गाह्रो थियो। गोरेटो बाटोको छेउछाउमा रहेका बुट्यानको पात चुड्दै हिँड्नुको आनन्द बेग्लै थियो। अनेक प्रजातिका बुट्यानमा प्राकृतिले भरेको दृश्य हामी शिवपुरीको साँगुरो गल्लीबाट लिइरहेका थियौँ। हामी सही दिशातर्फ अघि बढ्दै थियौँ वा गलत, त्यसको कुनै अत्तो पत्तो थिएन। बिच जङ्गलमा बाटो बताइदिने मान्छे भेट्नु त हाम्रो लागि मरुभूमिमा पानी भेट्नु जस्तै थियो। कहिले झाडी बुट्यानमा छेलिँदै त कहिले फराकिलो बाटामा हिँड्ने अवसर मिलेको थियो हामीलाई। सिसा खानीको रूपमा प्रसिद्धि कमाएको शिवपुरीको यस क्षेत्रमा सिसा जस्ता टल्किने पदार्थहरू बाटोभरि देखिन्थे। विद्यमान खनिज स्रोत र साधनको परिचालन गर्न नसकेकोमा हामीलाई कता कता दुःखको आभास हुन्थ्यो। बेला बेलामा टुटे फुटेको स्वरमा गुनगुनाउँदै हामी अगाडि बढिरहेका थियौँ। अब एकजना अर्को आउनुमा आउँछु किन हो के भरा खोजिया पहिले सरकारी जागिरा भन्छौ तिम्रो छोरा के भरा खोजिया पहिले सरकारी जागिरा पिए पास गरिमा छैन अर्काको नोकरी किन खोजिया थाहा छैन
सरकारी जागिर के भयो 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 स